विशेष गरेर पछिल्लो समय निकै चर्चा छ निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलको विवादको विषय र यो विवाद भइरहेकै अवस्थामा फेरि छविराज ओझाको जेठी श्रीमती हेमा ओझाको फिल्मी शैलीमा इन्ट्री भएको छ जुन चाहिँ उहाँले बहुविवाहको मुद्दा दर्ता गराएकी छिन् भर्खरै मात्र र अब के हुन्छ त शिल्पा पोखरेल र छवि ओझा के जेल जान्छन् त यसै विषयमा हामी आज विशेष गरेर हामीसँग यो विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता त्यस्तै गरी प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोण बहादुर कार्की र त्यस्तै गरी पिएचडी स्कलर नेकपा नेता पुण्य गौतम हुनुहुन्छ उहाँहरू दुवैजनासँग यो विषयमा कुराकानी गर्नेछौँ ढिला नगरी यहाँ दुवैजनालाई स्वागत गर्छु धन्यवाद हजुर धन्यवाद नमस्कार सन्चै हुनुहुन्छ एकदम हजुर एकदम ओके अब हामी विषयवस्तुतर्फै प्रवेश गरिहालौँ हेमाको उजुरीको आधारमा पक्राउ पुर्जी जारी गरेको छ अब के हुन्छ होला यसको विषयमा के भन्नुहुन्छ के छ अब के हुन्छ त्यो छवि ओझा र शिल्पा पोखरेलको बिचमा यो विवाद चलिरहेको बेलामा हेमा केन्द्रदेखि ओझा बहुविवाहको मुद्दा लिएर के भनेदेखि प्रहरी समक्ष पनि पुगेकी थिइन् प्रहरीले पहिला सुरुवातमा त यो मुद्दा दर्ता गर्नको लागि अलिक हिचकिचाइ पनि रहेको थियो तर अहिले के भने प्रहरीले त्यो मुद्दाको जाहेरी दरखास्त पनि दर्ता गरेको छ र शिल्पा के भनेदेखि पोखरेल र छवि ओझालाई पक्राउ गर्नको लागि अदालतबाट अनुमति मागेकोमा अदालतले अनुमति पनि दिएको छ अब अहिले प्रहरीले छवि ओझालाई भयो शिल्पा पोखरेललाई पक्राउ के भने गर्ने के भनेदेखि प्रक्रियामा के भनेदेखि छ अब यसको के हुन्छ भने जब के भने अदालतले पक्राउ गर्ने अनुमति के भने दिइसकिसकेपछि उनीहरू के भनेलाई के भने दुवैलाई ओझा र के भनेदेखि पोखरेल दुइटैलाई के भनेदेखि प्रहरीले पक्राउ गर्न सक्छ पक्राउ गरिसकेपछि उनीहरूलाई के भने मुद्दाको अनुसन्धान गरेर मुद्दा चल्ने नचल्ने प्रहरी र सरकारी वकिलले निर्णय गरिसकेपछि यो मुद्दा के भने अदालत समक्ष आउँछ अदालत समक्ष आइसकेपछि अदालतले त्यति बेला गर्छ निर्णय के भने एउटा त यो मुद्दाको छिनोफानो यिनीहरूलाई थुनामा राखेर गर्नुपर्छ कि अथवा धरौटी लिएर गर्नुपर्छ कि अथवा तारिकमा राखेर गर्नुपर्छ भन्ने के भने निर्णय गर्छ अब त्यो अवस्थामा सम्भावना के हुन्छ भने थुनामा राखेर पनि मुद्दाको निरूपण गर्ने क्वेसन हुनसक्छ धरौटी लागे मागेर पनि हुनसक्छ र अर्को के हो भने साधारण तारिकमा राखेर नै हुनसक्छ तर यो मुद्दाको विषयवस्तु हेर्दाखेरि चाहिँ बढी चाहिँ धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्छ त्यसलाई मुद्दाको अन्तिम टुङ्गो गर्ने भन्ने स्थिति हुन्छ अब त्यति बेला चाहिँ अनि अदालतले दुवै पक्षबाट कसले के कति प्रमाणहरू के भने जुटाउँछन् त्यो प्रमाणहरूको मूल्याङ्कन गरेर आखिरमा के भने जिल्ला अदालतले फैसला के गर्नुपर्छ भने यो बहुविवाह हो कि होइन यो बहुविवाह हुँदाखेरि शिल्पा पोखरेललाई कति सजाय हुने अथवा नहुने छवि ओझालाई के भने कस्तो सजाय हुने भन्ने निर्णय त्यसपछि अदालतले गर्छ भनेपछि अहिले कस्तो खालको उहाँहरूलाई चाहिँ सजाय हुन्छ भन्ने फिक्स हुन सक्दैन अब अहिले चाहिँ कानुनमा के व्यवस्था छ भने कसैले आफ्नो के भनेदेखि श्रीमती हजुर हुँदाहुँदै भइरहेको श्रीमतीसँग सम्बन्ध विच्छेद नगरिकन अर्को विवाह गरेको छ भने त्यसलाई के नै बहुविवाह के नै मान्छ त्यस्तै गरेर अर्को के हो भने सम्बन्ध विच्छेद त भएको छैन तर श्रीमानसँग आफ्नो अंश भाग लिएर अलग बसेको छ भने पनि अलग बसेको के भने छ भने त्यसलाई किन बहुविवाह मान्दैन सम्बन्ध विच्छेद नभएको नभए पनि अब त्यो छुट्टी भिन्न भएर अलग नबसेको स्थिति छ भने त्यति बेला त्यसलाई पनि के भने त्यति बेला अर्को बिहा गऱ्यो भने बहुविवाह के हुन्छ त्यसमा पनि के भने बहुविवाह कारवाही चल्छ अब सजायको व्यवस्था के छ भन्नुहुन्छ भने जस्तो पुरुष जो लोग्ने मान्छे हो बहुविवाह गर्ने हो उसलाई 10,000-50,000 रुपियाँसम्म जरिमाना हुनसक्छ 1-5 वर्षसम्म कैद हुनसक्छ तर यो जेठी श्रीमती थियो भन्ने कुरो जेठी मिरी श्रीमतीसँग सम्बन्ध विच्छेद नभइकन नै बिहा गरेको भन्ने कुरो थाहा जानकारी भई भई यदि के भने बिहा गरेर आउने महिला छ भने उसलाई पनि के हुन्छ भने पुरुष सरहने जरिमाना र कैद के भने हुन्छ अब यहाँ अहिले यो मुद्दामा चाहिँ के देखा परेको छ भने शिल्पालाई के हुने जस्तो छवि ओझा त उसले बहुविवाह गरेको ठहर हो भने
उसलाई त के अरे 5 वर्षसम्म कैद हुने सम्भावना भयो. तर शिल्पालाई के हुने भन्दाखेरि शिल्पाले चाहिँ यो अगाडि हेमासँग के भनेदेखि हेमा चाहिँ के भने अहिले पनि सम्बन्ध विच्छेद नभएको भन्ने स्थिति के भने थाहा मलाई थिएन. मलाई के भने छवि ओझाले झुकियाएर त्यो सबै के भने सेटलमेन्ट भइसकेको थियो, सम्बन्ध विच्छेद भइसकेको थियो भनेर मलाई के भने झुकियाएर मलाई बिहा गरे भन्ने किसिमको उनले प्रमाण दिन भने चाहिँ फेरि ऊ के भने सजायबाट के भने बच्न सक्छन्. हुन त अब छवि ओझाले चार चारवटी चाहिँ बिहे गरिसकेको हो होइन. त्यतिन्जेल चाहिँ अब शिल्पा मौन नै बसेको देखिन्छ किनभने शिल्पाभन्दा अगाडि पनि त रेखा भयो अन्य होइन सँग बिहे गरिसकेको हो. अनि शिल्पाले चाहिँ किन मौन बसिनु होला त? अहिलेसम्म मौन बसेको कारण त केही होला नि? हेमा शिल्पा होइन हेमाले. अब तपाईँले यही हो महत्त्वपूर्ण यो मुद्दामाको एउटा महत्त्वपूर्ण कुरा के छ भने हेमाको पक्षमा एउटा कमजोरी पोइन्ट चाहिँ के छ भने उनलाई के भनेदेखि बिहा गरिसकेपछि त्यसपछि के हो भने कि अर्को के अरे त्यो त्यसपछि बिहा गरेको गीताञ्जली सुनुवार त्यसपछि रेखा थापा त्यसपछि मात्र के कसलाई गरेको छ नि शिल्पाको पोखरेलाई गरेको छ. त यत्रो जेलसम्म ऊ किन चुप्प लागेर बसिन्? फेरि कानुनले के भन्छ भनेदेखि कुनै पनि मुद्दा गर्दाखेरि अन्याय पर्ने व्यक्तिले समयमै अदालतमा आउनुपर्छ. समयमा अदालतमा आएन भने के हुन्छ भनेदेखि अदालतले त्यसलाई न्याय परे परेन भन्ने हुँदैन. उसले के भनेदेखि स्वतः त्यो केसलाई के खारेज गर्छ, इन्कार गर्छ. अब यहाँ पनि के भने यो बहुबिहा सम्बन्धी मुद्दामा चाहिँ के व्यवस्था छ भने बहुबिहा गरेको थापाको मितिले 3 महिनाभित्र उजुरी गरिसक्नुपर्ने भन्ने व्यवस्था छ. भन्दाखेरि त यत्रो अहिले त कति लामो त कस्तो भने करिब 20-25 वर्षको कुरा यहाँ अन्तरालको कुरा भएको छ. भएको हुनाले यो मुद्दाको एउटा कमजोर पोइन्ट भनेको के हो भने भोलि गएर यो मुद्दा अदालतले निर्णय गर्दाखेरि चाहिँ यो धेरै ढिलो आएको थाहा पाइकन पनि हुजुर नगरेको चित्त बुझाएर बसेको भन्ने आधारमा यो मुद्दा खारेज पनि हुनसक्छ. जस्तो अब पुण्यजीलाई पनि म सोध्न चाहन्छु, जस्तो शिल्पालाई अहिले अब काठमाडौँमा बोलाउने कतै छविको यो नाटक त होइन, के लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, यसको विभिन्न रहस्यमय पाटोहरू पहिलाउनुपर्छ जस्तो मलाई लाग्छ. तपाईँले भनेको कुरा, तपाईँले जो आशंका गर्नुभएको छ, अहिले धेरै ठाउँबाट यो आशंका उब्जिएको छ, धेरै रहस्यमय पहेलीहरू यसको छ. र जस्तो कतिपय मान्छेले भनिरहेका छन्, यो जब शिल्पाले छविमाथि अंश क्लेम गरेर मुद्दा दायर गर्ने स्थिति आयो, त्यसपछि छवि जस्तो चतुर मान्छेले एउटा नयाँ खेल, नयाँ यो ग्रान्ड डिजाइन भन्नुहोस् अथवा यसलाई मास्टर प्लान भन्नुहोस् जे भन्नुहोस्, उनकै यो दिमागको उपज हो कि उनले जुन योजना बनाएका छन्, जुन खालको अहिले एउटा परिस्थिति खडा गरेका छन्, त्यसको पछाडि छविको ठुलो योगदान छ र त्यसमा रेखा पनि छिन् र कतिपय स्थितिमा अब मेनका थापाको पनि नाम जोडिएको छ, यद्यपि त्यसमा म छैन भनेर रक्षा नेपालको अध्यक्ष मेनका थापाले भनिसक्नु भएको छ. त्यस कारणले गर्दाखेरि अब वकिलहरूको त आफ्नो भेस्टेड इन्ट्रेस्ट हुन्छ, उहाँ जस्तो सबै दिग्गज वकिलहरू, सुनाम धन्य वकिलहरू, अनि त्यसपछि आफ्नो आदर्श मूल्य मान्यतामा रहने वकिलहरू हुँदैनन्. तपाईँलाई यति कुरा भन्न चाहन्छु कि खेलखाल गर्न चाहने तत्त्वहरू पनि धेरै हुन्छन्. कसरी आफ्नो नाम चम्काउने, कसरी पैसा कमाउने भन्ने मेलोमेसोमा लागेका मान्छेहरू पनि धेरै हुन्छन्. त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि हो, तपाईँले प्रश्न राखे जस्तै अहिले आशंका उब्जिरहेको छ, कतै यो छविको मास्टर प्लान हो कि, गेम प्लान हो कि, अथवा यो ग्रान्ड डिजाइन हो कि भन्ने कुरा पनि मान्छेले सोचिरहेका छन्. किनभने छविले अब जब शिल्पाको अंश क्लेम भयो, त्यसपछि शिल्पालाई अंशबाट बेदखल गर्न, उनलाई अंश नदिनको निम्ति, अनि यो अब बहुविवाहकै मुद्दा लागिसकेपछि त शिल्पा सभाको निम्ति पन्सिन्छन् भन्ने एउटा योजनाका साथ यो गरेको भन्ने चर्चा जताततै सुनिएको छ. यसमा रेखा थापाले पनि अब स्याडिस्ट किसिमले निशुल्क मनोरञ्जन लिन पाउने हुनाले अब अथवा फिल्मी क्षेत्रमा यस खालको फन्डा स्क्यान्डल गसिप, तपाईँलाई थाहा छ यो दशकको सबभन्दा ठुलो पब्लिसिटी स्टन्ट भनेको छवि र शिल्पा बिचको विवाद नै हो, र त्यसमा हेमाको इन्ट्री भइसकेपछि कथाले नयाँ ट्विस्ट लिएको छ. यो कुरा तपाईँलाई थाहा छ, किनभने हामीले सुरुमा यो रियल स्टोरीलाई सिनेम्याट्रिक हिसाबले भन्नुपर्दा, इन्टरप्रिटेसन गर्नुपर्दाखेरि सुरुमा यो अब क्लाइमेक्स आयो, क्लाइमेक्स सुखद होस्, डिभोर्स नहोस्, सुखान्त अन्त्य होस् भनेर सोचेका थियौँ. तर
यसमा के देखियो भने भर्खर इन्टरभल पो भएको रहेछ त, हामीले दुखान्त अन्त्य नहोस् डिभोर्स नहोस् भनेर कामना गरेका थियौँ, अब त हेमा अचानक हस्याङ फस्याङ गर्दै, अब तपाईँले याद गर्नुपर्छ 41 सालमा विवाह भएर करिब 45-46 सालमा त्यो सम्बन्ध टुटेको छ। त्यसबिचमा गीताञ्जली सुनुवार, रेखा थापा अनि शिल्पाकै इन्ट्री भएको पनि 3 वर्ष भइसक्यो। यो बिचमा हेमालाई हो न्याय चाहिएको छ, हामी मान्छौँ हेमा पीडित हो, उनलाई न्याय चाहिन्छ, इन्साफ शिल्पालाई पनि चाहियो, छविलाई पनि चाहियो, हेमालाई पनि चाहियो। तर यो विश्वप्रसिद्ध साहित्यकार दार्शनिक अल्बियर कामुको सिसिफस जस्तै एउटा अभिशप्त दुखी पात्र त होइनन् कतै छवि भनेर पनि कहिलेकाहीँ हामीले हेर्ने गरेका छौँ, जो शिखरमा ढुङ्गा गुडाउँदै लान चाहन्छ तर जहिले पनि असफल हुन्छ, त्यस खालको नियति त भोगिरहेका छैनन् भन्ने पनि आशंका लाग्छ। खैर अब यहाँ कुरा के छ भने छविले पनि अन्यायमा पर्नु भएन, इन्साफ चाहियो, शिल्पालाई पनि न्याय चाहियो, अनि त्यसपछि हेमाललाई पनि चाहियो, मतलब सर्प पनि मर्नु पर्यो, लौरो पनि भाँचिनु भएन। यसरी हामीले सोचिरहेको बेलामा अचानक कथामा नयाँ नयाँ सस्पेन्स देखिएको छ, ट्विस्ट देखिएको छ, पर्दामा नाना नौरङका सिनहरू आइरहेका छन्। यस हिसाबले हेर्दाखेरि मैले तपाईँलाई के कुरा भनौँ भने, जस्तो हेमा अचानक अब त्रेतायुगको कुम्भकर्ण त 6 महिना सुत्थ्यो 6 महिना उठ्थ्यो, यो बेलासम्म हेमा कहाँ हुनुहुन्थ्यो, किन उहाँ चुपचाप बस्नुभयो, अहिले अचानक उहाँ किन पदार्पण गर्नुभयो, हस्याङ फस्याङ गर्दै धरानबाट हाप झाप गर्दै उहाँ यहाँ आउनुभयो, उजुरी हाल्नुभयो। अनि यस हिसाबले यो घटनाक्रम अत्यन्तै नाटकीय तवरले अगाडि बढिरहेको छ। म तपाईँलाई कामना गर्न चाहन्छु, भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने यो कथामा जुन खालको सस्पेन्स देखियो, अब कोही भिलेन होलान्, कोही नायक होलान्, कोही के होलान्, कोही जोकर होलान्, त्यो छुट्टै कुरा हो। मैले अलिकति सिनेमेट्रिक भाषामा तपाईँलाई भन्नुपर्दाखेरि स्पष्ट रूपमा यो बुझ्न सकिने कुरा के छ भने, यतिखेर हेमा आइसकेपछि अब यो मध्यान्तर भएको रहेछ, कथा त अझै निकै बाँकी रहेछ, इन्टरभल पो भएको रहेछ भनेर हामीले बुझेका छौँ। खैर जेसुकै होस्, यो छविको नाटक नहुन पनि सक्छ, रेखाको पनि नहुनसक्छ, यो एउटा संयोग पनि हुनसक्छ, जेसुकै होस्। तर प्रष्ट कुरा के भने, पहिला पनि रेखा थापाले छविसँग कागज गर्दाखेरि, अब त्यतिखेर डिभोर्स पेपरमा साइन गर्दाखेरि पारिवारिक सूत्रबाट बुझ्दाखेरि 60 लाखको सौदा भएको छ अथवा सम्झौता भएको छ, त्यो पैसा रेखाले लिइन भनेर पनि भनेकी छन्। खैर त्यो उनको, यदि नलिएकी हुन् भने उनको मानता वा के हो त्यो उनले नै जानुन्। त्यसकारण यो विषयमा सबभन्दा आधिकारिक रूपमा आदरणीय वर्ण सर्वे राख्नुहुनेछ, मैले पनि केही टिप्पणी गर्नेछु। जस्तो नि अब वर्ण सर छवि र शिल्पा बिच उहाँहरूलाई चाहिँ अब बहुविवाहको मुद्दा पनि हेमाले लाउने भइसकेपछि के होला त, अब उहाँहरू जेल जानै पर्छ छवि र शिल्पा? होइन, यो मुद्दामा चाहिँ के हुन्छ भनेदेखि, पहिलो कुरो त यो मुद्दा समयमै उजुरी नगरेको कारणले, हदम्यातको कारणले यो कुनै खारेज हुनसक्छ, त्यो खारेज भयो भने त त्यसमा उनीहरू जेल जानुपर्ने अवस्था भएन। अब दोस्रो आयो, खारिज भएन, एकछिन मान्छे अदालतले पनि खारिज गरेन, नगर्दाखेरि अब छवि ओझाको त उसलाई के भने जेल जानुपर्ने अवस्था आउँछ यदि ठहर्यो भने, शिल्पाको चाहिँ एउटा के भने बच्ने उपाय के हुन्छ भने, उनले चाहिँ मलाई थाहा थिएन है, अगाडिको श्रीमतीसँग सम्बन्ध विच्छेद नभएको कुरा मलाई थाहा थिएन, अगाडिको श्रीमती छ भन्ने कुरा पनि मलाई थाहा थिएन भन्ने कुरो उनले प्रमाणद्वारा पुष्टि गरिन् भने चाहिँ ऊ सजायबाट बच्न सक्छ। भनेपछि छवि चाहिँ जेल जानैपर्छ यदि प्रमाणित भयो, प्रमाणित भयो भने यो मुद्दा ठहर्यो नै हुन्छ। अब जस्तो पुण्यजीलाई सोध्न चाहेँ अरे, यो घटनाको सेफ ल्यान्डिङ के होला भनिदिनुहोस्? हजुर, अब यो घटनाको सेफ ल्यान्डिङको विषयमा मैले अहिले तपाईँलाई भनिसकेको छु। जस्तो यो घटनाको पृष्ठभूमिमा जानु पऱ्यो, अतीत कोट्याएर काम छैन, अतीत एउटा रेफरेन्स बनाउन सकिन्छ, मुख्य कुरो वर्तमानमा हामीले गर्नुपर्ने काम के हो भने, अब हेर्नुहोस् मुद्दा अदालतमा पुगिसकेपछि अब हाम्रो व्यावहारिक समझदारीले मात्रै सबै कुरो हुँदैन, हुन त व्यावहारिक समझदारी यहीँ टुङ्ग्याएर उहाँहरू जस्तो सुनाम धन्ने वकिलहरू अथवा पत्रकारहरू, तपाईँहरू जस्तो पत्रकारहरू, नागरिक समाजका दिग्गज मान्छेहरू, समाजका लब्ध प्रतिष्ठित मान्छे, उनीहरूको दुवै पक्षका हितेरी मितेरी आफन्तहरू बसेर अब भोलि यस्तो हुनसक्छ कि सबैले विन विन सिचुएसन, सबै विजयी हुने हिसाबले
सबै नठगिएको सबैले न्याय पाएको महसुस गर्ने गरी यहाँ व्यवहार त कुरा मिलाउनु पर्यो. मिलाइसकेपछि अंशको पनि समानुपातिक बाँडफाँड हुनु पर्यो. को को हक दाबी गर्न सक्छन्? जस्तो एउटा कुरा के छ भने नयाँ मुलुकी ऐन त्यसको विषयमा उहाँले भन्नु होला, मैले पनि हल्का उहाँहरूबाट बुझेको कुरा के भने 2075 साल भाद्र 1 गतेपछि लागू भएको मुलुकी ऐनले छवि र शिल्पाको सम्बन्धलाई परिभाषित गर्न नसक्ने रहेछ. त्यो पहिलाको 73 साल 74 सालकै विवाहको कुरा आयो. अनि अर्को कुरा के छ भने अब छविको दाउ यो हुनसक्छ कि यदि छविले बोलाएको भन्ने तर्क कसरी गर्छ भने उसको तर्कमा के चाहिँ त्यहाँ अर्को जोड हुनसक्छ भने शिल्पालाई फ्याक्क अंश दिनुभन्दा जस्तो गीताञ्जलीपट्टिको पनि एउटा सन्तान छ, हेमाका दुईवटा छन्, एउटा अस्ट्रेलियामा एउटा काठमाडौँमा, र छवि अनि शिल्पा र त्यसपछि हेमा भन्नाले 6 भाग लाग्न सक्ने यहाँ सम्भावना देखियो. र त्यसको निम्ति अथवा यसो बहुविवाहको कुरो उछालिसकेपछि त छवि एकदम थर्कमान हुन्छन्, त्यसकारण होइन शिल्पा थर्कमान हुन्छन्, उनी अंश दाबी गर्दिनन् भनेर पनि यो गेम प्लान गरिएको भन्ने कुरा छ. तर एउटा कुरा ख्याल गर्नुपर्छ, अब एउटा फिल्डको खेलाडी अर्को फिल्डमा अनाडी हुनसक्छ, सिकारी कहिलेकाहीँ आफै सिकार हुनसक्छ. एउटा गीतै छ नि, सिकारी खुदिया सिकार हो गया. कहिलेकाहीँ अगाडिको पहाडमा हानेको ढुङ्गा फर्किएर तपाईँकै निधारमा लाग्न सक्छ. त्यसकारण बुमर्याङ भन्छ नि त्यसलाई, त्यस्तो हुनसक्छ. आफैले खनेको खाडलमा आफै पनि पर्न सकिन्छ. एउटा मामुली जग्गा दलालले पनि नामी विद्वान बुद्धिजीवी नेताहरूलाई ठग दिन सक्छ उसको फिल्डमा, किनभने त्यसमा त उसले महारत हासिल गरेको छ आफ्नो क्षेत्रमा. त्यसकारणले गर्दाखेरि म के भन्छु भने कानुनको हुन त उहाँले नौसिंह छ भनेर विश्वास गर्नुहुन्न, तर कानुनको यहाँ नौसिंह रहस्यमय रूपमा बनाइएको छ क्या. उहाँहरू जस्तो एकै सिंह अर्थात् संविधान मुलुकी ऐन कानुन अनुसार त्यसको व्याख्या विश्लेषण गरेर न्याय निरूपण गर्ने व्यक्तित्वको निम्ति त एक सिंह होला, तर यहाँ नाना नौरङका सिंहहरू पहिलाउने मान्छेले यसलाई कालोलाई सेतो सेतोलाई कालो बनाइदिन सक्छन्. मिडियाबाजी हुनसक्छ, के हुनसक्छ, यसको विभिन्न आस्पेक्ट छ, तर मिडियाले अदालतको निर्णयमा प्रभाव हुन सक्दैन. तपाईँलाई थाहा छ एउटा फिल्मको मैले सम्झना गर्ने अनुमति पाऊँ, जोली एलएलबी भन्ने फर्स्ट पार्ट छ, हरेक वकिलहरूले त्यो फिल्म सायद हेरेका होलान्. मलाई पनि एकजना उहाँहरू जस्तै प्रतिष्ठित वकिलज्यूले भन्नुभएको थियो, मैले हेरेँ रोमाञ्चित भएँ म. त्यहाँ बोमन इरानीले सायद त्यो भूमिका भनेको तपाईँको भारतको लेजेन्डरी वकिल एकदमै चर्चित वकिलको भूमिकामा उनी छन् बोमन इरानी. त्यसपछि अब यतापट्टि अर्सद वारसी चाहिँ एप्पिलको स्प्रिङ लेख्न नजानेर एप्पल लेख्छन्, तर मिडियाबाजीमा माहिर छन्, मिडियाबाजी गर्ने आदि इत्यादि फन्डामा चौछन् अनि न्यायाधीशले हप्काइदिन्छ. यो अदालत भनेको अब बोमन इरानी चाहिँ राम जेठमलानीको भूमिकामा छन् त्यहाँ. यो अदालत भनेको एभिडेन्सको आधारमा चल्छ, सेन्टिमेन्टल कुरा यहाँ चल्दैन, प्रमाणको आधारमा तथ्यको आधारमा अगाडि बढ्नुपर्छ. रेफरेन्स हुनसक्छ मिडियाको म्याटरहरू, त्यसकारण तपाईँ तथ्यसहित आउनुहोस् भनेको छ. यहाँ पनि कतिपय मान्छेले सोचिरहेका होला फिल्मी स्टाइलले मिडियाबाजी गरेर यो केसलाई ह्यान्डल गरेर म नाम कमाउँछु दाम कमाउँछु भनेर सोचेका होला, तर यो गम्भीर मानवीय संवेदनासँग गाँसिएको कुरा हो. त्यसकारणले गर्दाखेरि मैले पनि बाहिर आउटसाइडर भएर यसको विषयमा इन्टरप्रिटेसन गर्ने हो. तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, ठिक छ, न्याय सबैलाई मिल्नुपर्छ, राइट. सेफ ल्यान्ड भनेको के हो भने मैले अघि पनि भने यहाँ सर्प पनि मर्नु पऱ्यो, लट्ठी पनि भाँचिनु भएन. न्याय शिल्पालाई पनि चाहियो, छविलाई पनि चाहियो, अनि तिनजना सन्तानहरूलाई पनि चाहियो, हेमालाई पनि चाहियो. अन्यायमा कोही पर्नु भएन. र यहाँ उहाँले भने जस्तो कानुनको इन्टरप्रिटेसन गर्ने त्यसको पाटो पक्षको विषयमा व्याख्या विश्लेषण गर्ने आधिकारिक स्रोत भनेको न्यायालय हो, न्यायको मन्दिर जसलाई अदालत भन्छौँ हामी, र त्यहाँ न्यायमूर्तिहरू बस्छन् भनेर विश्वास गर्छौँ. ती मूर्ति भनेको गान्धारी पट्टी बाँधेर बसेका ती ब्लाइन्ड टाइपको होइनन्, देख्छन् बोल्छन् सुन्छन् सबै गर्छन्। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो हाई प्रोफाइल मिडिया सेलिब्रिटीहरूको केस हुनाले यसले राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय बहस पनि जन्माएको छ. अहिले शिल्पा र छवि बाहेक अरू केही बहसै छैन युट्युबमा मैले हेरेअनुसार, प्रायः यसैमा ट्रेन्डिङ भिडियोहरू छ. त्यसकारणले गर्दाखेरि हामीले मिडिया स्टन्ट गर्ने हिसाबले बोल्ने होइन. सेफ ल्यान्डिङ भनेको सबैलाई न्याय होस्,
सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि अब सोसियल कन्ट्र्याक्ट भन्छ नि, जिन ज्याक रुसो भन्ने विश्व प्रसिद्ध एकजना दार्शनिक हुनुहुन्छ, लेखक हुनुहुन्छ, उहाँले सोसियल कन्ट्र्याक्टमा जोड दिनुहुन्छ कि सामाजिक सम्झौता गरेर जानु पऱ्यो, त्यस कारणले गर्दाखेरि यो परिवार विघटन नहोस्, कसैलाई पनि अन्यायमा नपरून् भनेर सम्झौता एक हिसाबले हो, कम्प्रोमाइजिङ गर्नुपर्छ, सम्झौताबाटै अगाडि बढ्नुपर्छ, यसको कुनै विकल्प छैन। जस्तो अब बोण सर, जस्तो शिल्पाले अब उहाँले त भन्नुभयो होइन अंशको कुरामा पनि, अब शिल्पाले चाहिँ अंश पाउलान् कि नपाउलिन् पाउलिन् कि नपाउलिन् के भन्नु? अब शिल्पा के भनेदेखि छवि ओझाको विवाहिता पत्नी हुन्, त्यो कुरामा के भनेदेखि विवाद के भनेदेखि छैन होइन। नभएको हुनाले के भने अब शिल्पाले अहिले जुन सम्बन्ध विच्छेद र अंश समेत पाऊँ भनेर उनले दाबी गरेकी छन् र यसमा चाहिँ जस्तो उनले घरेलु हिंसा मुद्दा पनि हालेको छ, कानको जाली फुट्ने गरेको नि, कुटपिट गरेको, घाँटी नाकेको भन्ने आदि के नै उनले दाबी के नै लिएकी छन्। यो स्थितिमा शिल्पाले के भनेदेखि आफ्नो श्रीमानबाट अंश पाउने स्थिति रहन्छ, त्यो अवस्थामा चाहिँ पाउने स्थिति। जस्तो नि अहिले अब तपाईँलाई चाहिँ शिल्पा वा छविको वकिल भन्ने एउटा चाहिँ हल्ला छ कि यो सत्य हो? अब म एउटा कानुन व्यवसायी हुँ, कानुन व्यवसायीको कर्तव्य नै के हो भने कोही मान्छेले कानुनी सहयोगको लागि प्रस्ताव लिएर आयो भने उसलाई सहयोग गर्नुपर्ने हाम्रो धर्म पनि हो, कर्तव्य पनि हो। अब अहिले के हो भने खास गरेर यो विषयमा जस्तो के भनेदेखि हेमाको विषयमा त सरकारले नै मुद्दा लड्छ, सरकारवादी मुद्दा हुन्छ र फेरि के भनेदेखि हामी प्राइभेट वकिलहरू प्रायः जस्तो के भने सरकारवादीको मत सरकारको पक्षमा हामी के भने मुद्दाहरू गर्दैनौँ, जो चाहिँ के भनेदेखि प्रतिरक्षा गर्नुपर्ने हरूको मात्रै हामी प्रायः सो के भने मुद्दा के भने गर्छौँ गर्ने हुनाले अब हाम्रो सम्भावित गर्ने भनेको चाहिँ शिल्पा र के भनेदेखि छवि ओझाको हो। अब यो सम्बन्धमा अब चर्चा विभिन्न कोणबाट प्रस्तावहरू के भने आएका छन् तर के भने त्यसलाई अहिले के भने लिइसकेको अवस्था त्यसलाई स्वीकार गरिसकेको अवस्था छैन। अब हामी पनि कानुन व्यवसायीका पनि आफ्ना चोइसहरू हुन्छन्, कुनै मुद्दा के भने आउने बित्तिकै लिनुपर्छ भन्ने हाम्रो बाध्यता हुँदैन, कुनै मुद्दा लिन के भने मन लाग्यो भने लिइन्छ अरू त्यसमा के भने होइन नलिउँ भन्ने स्थिति पनि नलिन पनि सकिन्छ। त्यो भएको हुनाले अहिले प्रस्ताव नै त्यस्ता कुराकानीहरू चाहिँ चलिरहेका छन् तर बसिसकेको अथवा वकिल नै उनीहरूको भइसकेको स्थिति भने होइन। ओके, अब अन्तिममा के भन्नुहुन्छ? हजुर, मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद र सबै मिल्नुपर्छ, सबैको विजयी होस्, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस् र छविको पनि शिल्पाको पनि रेखाको पनि हेमाको पनि उनीहरूको सन्तानको पनि सबैको सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामया अर्थात् सबैको कल्याण होस् सबैको जय होस् र सर्वजन हितायको मान्यता अगाडि सारौँ र सबैको भलो होस् र म के भन्न चाहन्छु भने यस खालका फिल्मी स्टन्टहरू बेला बेलामा आउने गर्छन् त्यसलाई हामीले त्यही रूपमा लिनुपर्छ र मानवीय संवेदनासँग जोडिएका विषयमा ठट्टा गर्नु हुँदैन, गम्भीर रूपमा आफ्नो विषय राख्नुपर्छ। मौका दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ के भन्न चाहनुहुन्छ? यो अहिले छवि र शिल्पा अनि त्यसपछि हेमाको जुन विवाद भनेको नितान्त श्रीमान श्रीमती बिचको एउटा पारिवारिक विवाद हो, भविष्य के पारिवारिक विवाद के भने आउनै दिनु हुँदैन, आयो भने पनि त्यसलाई के भनेदेखि परिवारको भित्रै आफन्तहरू बसेर त्यसलाई के भने सेटल गर्नु उपयुक्त हुन्छ र अदालतमा पुग्नु भनेको त्यो वर्स स्थितिमा बडा खराब स्थितिमा अदालतमा के भने पुग्ने हो र अदालतबाट के भने निर्णय हुँदाखेरि पनि पारिवारिक जुन समस्याहरू छ त्यो मुद्दा त एउटाले हार जित गर्छ तर त्यसले पारिवारिक जुन समस्या छ समस्यालाई के भने दीर्घकालीन रूपमा समाधान के भने गर्न के भने सक्दैन। त्यस कारण म आम के भनेदेखि म यो हेरिराख्नुहुने महानुभावहरूलाई म के अनुरोध गर्छु भने पारिवारिक समस्याहरू परिचयकै त के भने आउनै दिनु हुँदैन, आयो भने त्यसलाई परिवारभित्रै त्यसलाई टुङ्ग्याउनुपर्छ, त्यसमा नि श्रीमान श्रीमतीको विवाद अदालतमा समाजमा ल्याउने के भनेदेखि राम्रो कुरा होइन, त्यो के भनेदेखि उनीहरूको व्यक्तिगत जीवनमा पनि राम्रो कुरा होइन, समाजको राम्रो लागि पनि राम्रो कुरा होइन। त्यस कारण यस्ता के भनेदेखि छवि ओझा शिल्पा अनि यो हेमाको जस्तो विवाद नेपाली समाजमा नआओस्, आए पनि ती घरभित्रै के भने समाधान होस् भन्ने पनि म अनुरोध गर्छु। धेरै धेरै धन्यवाद यहाँ दुवैजना, थ्याङ्क यू, धन्यवाद।